अनुमानित तथ्याङ्कलाई आधार मान्दा कुल जनसङ्ख्या 2,91,92,480 को 20% भन्दा बढी अर्थात लगभग 60 लाख मतदाताहरू विदेशमा छन्। कुल खस्ने मतको हिसाब अनुसार यो आधा भन्दा धेरै हो। त्यस्तै मतदानको काममा खटिने कर्मचारीहरू 2,60,000, सुरक्षाकर्मी र 3 लाख कर्मचारी गरी कुल 5,60,000 मतदाता मताधिकारबाट वञ्चित हुने भएका हुन्। लगभग 35 लाख मतदाताहरूलाई मताधिकारबाट वञ्चित गराई भइरहेको स्थानीय तहको निर्वाचनमा झण्डै आधा मतदाताहरू अनुपस्थित हुने निश्चित छ। संविधान सभा सदस्य एवं वरिष्ठ प्रवक्ता खिमलाल देवकोटाले सर्वोच्च अदालतको आदेशका बावजुद सरकारले सबै नागरिकलाई मताधिकार प्रयोगको व्यवस्था गर्न नसकेको बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्नबाट लगभग 65 लाख मतदाताहरू वञ्चित हुनु लोकतन्त्रको लागि राम्रो नभएको बताउनुभयो। उहाँले 204 वटा मुलुकमध्ये 137 वटा मुलुकमा बाहिरबाट पनि मतदान गर्न पाइने व्यवस्था रहेको भन्दै सरकारले मानव अधिकारको विषयलाई वञ्चित गराउन नमिल्ने बताउनुभयो। संविधान सभा सदस्य देवकोटाले अनलाइन भोटिङ, अर्ली भोटिङ र पोस्टल भोटिङ मार्फत देश तथा विदेशमा रहेका मतदाताहरूलाई मताधिकारको व्यवस्था गर्न सकिने बताउनुभयो। 204 वटा मुलुकमध्ये 137 वटा मुलुकमा बाहिरबाट पनि मतदान गर्न पाइन्छ। मतदान गर्नका निम्ति देशमै उपस्थित हुनु नपर्ने, मतदान केन्द्रमै उपस्थित हुनु नपर्ने यो व्यवस्था छ। तर हाम्रो मुलुक चाहिँ त्यो सुविधाबाट वञ्चित हुने अवस्थामा पर्दछ। अब हाम्रो मुलुकको तथ्याङ्कको कुरा गर्दाखेरि के देखिन्छ भने लगभग 1.25 करोड मतदाता रहेको, मतदान भयो भने 60 लाख मतदाता विदेशमा छन्, 2-3 लाख मान्छेहरू मतदाताहरू निर्वाचन व्यवस्थापनमा उनीहरू चाहिँ इन्गेज हुने गर्छन्, त्यसकारण यसको मतदानको कामबाट उनीहरू वञ्चित हुने अवस्था आइपरेको छ। संविधान सभा सदस्य देवकोटाले अहिलेको कानूनमा पनि निविदा मतपत्रको उल्लेख गरिएको भन्दै त्यसबाट पनि निर्वाचनमा खटिएका व्यक्तिहरूको मतदानको अधिकारलाई सुनिश्चितता गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले मतदाताले कुनै मतदान केन्द्रबाट हालेको भोटलाई सिलबन्दी गरेर उसकै मतदान केन्द्रमा पुर्याउने व्यवस्था गर्न सकिने बताउनुभयो। हाम्रो सामान्य अहिलेकै कानुनी बन्दोबस्तले पनि निविदा मतपत्र भनेर राख्ने बन्दोबस्त छ। त्यो भनेको चाहिँ त्यही मतदान केन्द्रको हो कि होइन, मतदाता हो कि होइन भन्ने विवाद भयो भने त्यसो गर्ने बन्दोबस्त छ। मान्छे जो जहाँ छ त्यहाँ मतदान गर्ने र त्यो मतदान केन्द्र कहाँ हो भनेर त्यो मतदान केन्द्रमा त्यो प्राप्त भएको मतपत्र चाहिँ सिलबन्दी गरेर पठाउने, यो बन्दोबस्त गरेर पनि हरेक मान्छेहरू जो जहाँ छन् त्यहाँबाट मतदान गराउने बन्दोबस्त गर्न सकिन्छ। दोस्रो चाहिँ मतदान हुनुभन्दा 1 हप्ता अगाडि नै मतदान गरेर मतपत्र चाहिँ सिल गरेर सम्बन्धित ठाउँमा गणनाका निम्ति पठाउन पनि सकिन्छ। यति काम गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। राज्यले चाहँदा गर्न नसकिने कुरा थिएन, तर आजको नीतिसम्म भन्दा राज्यले चाहेन भन्नुपर्छ। सर्वोच्च अदालतले विक्रम सम्बत 2075 स्थानीय निर्वाचन 2079 लागू हुने गरी विदेशमा रहेका मतदाताहरूले पनि मताधिकार पाउनुपर्ने निर्देशनात्मक आदेश दिएको थियो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।